two, three, start. Atle na. Abay, kaya tayo sa yon na pili. Ali kram ni. Kaya yung dog. Sa lang yun. Lai. O meron sa mga. अब त दिदीले छेलियो नि त नि छोरा बिस्तारै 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 खाएर है फेरि छिटो खानेको त फेरि हुँदैन है चाउ न खानु नि म नहाने म त मगै खान्छु बिस्तारै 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 देखिने गरी के हो त्यस्तो अ अनर देखिनु पर्यो नि त नि शिवान दिदीको मात्र अनर देखियो ल ल चम्चाले खाएको चाहिँ भ्याली भ्या के भन्छ अलिक मार्क हुने डम्बामा एक प्लेटमा एटवटा दिँदो रहेछ एटवटा त्यो डम्बामा अनि अनि करेन्ट करेन्टको कम्पिटिसन अनि करेन्ट के अरे कम्पिटिसनमा खाने बिस्तारी खायो ओ ओ ओ त्यस्तोले होइन नि भुइँमा बसेर है दिएपछि त दनक त अनि राजकुमारले फोन गरेको छ मुगाको राजकुमार तपाईँको दाजु ल त्यहाँ हेर्नु न त्यहाँ त्यहाँ अब जित्लो अब शिवाङले अब लु को को जे को कम्पिटिसन त साँच्चै होला शिवाङले फर्स्ट हुन्छ जस्तो छ है होइन त सबै खाइसक्नु पर्छ अनि फोन त उठाएको हुँदैन तपाईँको त थिचिँदैन त हजुर सबै सबै त्यो हेर्नु त ऊ अब को विनर भएछ त झडायो है अब चम्ची को विनर के भयो पानी पानी के भयो अचारले हो अब को त्यो त नखानु है त्यो त नखानु है त्यो त त्यो त विनर भए होइन छोराइ भएको नि अघि त दिदीको थपेर पो त चिसो पानी मात्र दिनु नि लु के अरे भिडियो फिनिस्ड